नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी ठेताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणको दैनिक वृद्धि 1000 नाग्यो। लापरवाहीका कारण नयाँ भेरिएन्ट फैलिँदै। पठन पाठनको वैकल्पिक व्यवस्था गर्न सरकारलाई मानवाधिकार आयोगको आग्रह। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता नलिएसम्म कांग्रेस अगाडि बढ्न नसक्ने सभापति देउबाको स्पष्टोक्ति। केही दिनमै नयाँ सरकार बन्ने प्रचण्डको दावी। विश्वासको मत भने कायमै। नेकपा एमालेका अध्यक्ष ओलीको आह्वानमा भोलि पहिलो पटक महाधिवेशन कमिटिको बैठक बस्दै। खनाल नेपाल समूहद्वारा बहिष्कार गर्ने घोषणा। बैठक नै स्थगित गर्न माग। प्रधानमन्त्रीले सभामुखको भूमिकामाथि प्रश्न उठाएपछि बहस तात्यो। एमसीसी र विधेयक टेबल नगरेर गल्ती गरेको आरोप। संसद विरुद्ध नै घेराबन्दी गरिएको सभामुख सापकोटाको गुनासो। वन्यजन्तु संरक्षण हुन नसक्दा विश्वमै दुर्लभ मानिने जनावरहरू सङ्कटमा। चोरी शिकारी जस्ता मानवीय क्रियाकलाप नै सचिएन। भएका नीति पनि कार्यान्वयनमा समस्या। बंगलादेशको एक कोइला उद्योगमा काम गरेको बक्यौदा ज्याला माग गर्दै धरना दिइरहेका कामदारमाथि गोली चल्दा 5 जनाको मृत्यु। 15 भन्दा बढी घाइते। र काठमाडौँमा जारी त्रिकोणात्मक टी20 क्रिकेटमा नेदरल्यान्ड्सद्वारा मलेसिया 15 रनले पराजित। भोलि नेपालले मलेसियासँग खेल्ने। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो समय कोरोना संक्रमण दर बढ्दै गएको छ। आइतबार थप 1096 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आइतबार 5084 पीसीआर परीक्षणबाट 1015 र 679 एन्टिजेनबाट 81 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा सबैभन्दा बढी 435 जनामा संक्रमण पुष्टि भएको छ। यसमध्ये 326 जना काठमाडौँका, 64 जना ललितपुर तथा 45 जना भक्तपुरका रहेका छन्। 679 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा पीसीआर विधिबाट 1015 र एन्टिजेन विधिबाट 81 जना गरी जम्मा 1096 संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 45, ललितपुरमा 64 र काठमाडौँमा 326 जना गरी जम्मा 435 जनामा संक्रमण पुष्टि भएको छ। आज देशभरिका 85 जना व्यक्ति क्वारेन्टिनमा रहनुभएको छ। त्यस्तै कोरोनाका कारण थप 8 जनाको मृत्यु भएको छ भने हालसम्म 3083 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। त्यसै गरी पछिल्लो 24 घण्टामा 262 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 2,75,300 जना कोरोना मुक्त भएको प्रवक्ता गौतमले बताउनु भएको छ। हाल 6,290 जना आइसोलेसनमा र 85 जना क्वारेन्टिनमा रहेका छन् भने हालसम्म 23,45,501 वटा परीक्षण पीसीआर विधिबाट भएको प्रवक्ता गौतमले जानकारी दिनुभएको छ। एक वर्ष अगाडि नेपालमा कोरोना भाइरस केही व्यक्तिमा मात्रै संक्रमण हुँदा सरकार र सर्वसाधारण दुवै पक्ष निकै सचेत देखिएका थिए। सरकारले लकडाउन गर्यो भने सर्वसाधारण 4 महिनासम्म घरभित्रै बसे। तर अहिले संक्रमणको दोस्रो लहर सुरु हुँदा भने कसैले पनि सचेतना अपनाएका छैनन्। संक्रमणप्रति सरकार र सर्वसाधारण सचेत नभएको भन्दै जनस्वास्थ्यविदहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। पछिल्लो समय नयाँ भेरिएन्टको कोरोना संक्रमण भएपछि निको हुन समेत निकै गाह्रो भएकाले बेलैमा सचेत रहनुपर्ने सुझाव विज्ञहरूको छ। तर स्वास्थ्य मापदण्ड पालना नगरिँदा ठूलो क्षति बेहोर्नुपर्ने अवस्था आउने आंकलन गर्न थालिएको छ। कोरोना भाइरस संक्रमणको दोस्रो लहर सुरु भइसकेको पुष्टि भएको छ। तर नियन्त्रणका लागि न सरकारले पर्याप्त प्रयास गर्न सकेको छ, न सर्वसाधारण सचेत देखिएका छन्। सरकारले स्वास्थ्य मापदण्ड पालनाका लागि सुझाव र निर्देशन दिइरहेको छ। तर नागरिक भने बाध्यकारी नियम नहुँदा लापरवाही गरिरहेका छन्। बुझे चाहिँ हेर्ने भने पहिलो कुरो हामीले स्वास्थ्य मापदण्ड नै पालना गर्ने हो है। अब सरकार एउटाले पनि गर्न सक्ने कुरो होइन। उसले जे जस्तो हुन्छ एउटा स्वास्थ्य प्रक्रिया उसले अप्नाउँछ, त्यो हिसाबमा हामी हिँड्ने हो। तपाईँ चाहिँ उसले भनिरहेको छ अब जस्तै अब
के भन्छ स्वास्थ्य मन्त्रालयले जे जस्तो मापदण्ड निकाल्छ नि त्यसमा हामी हिँड्न सक्यौँ भने बिल्कुल दिनानुदिन अलिक कम होला। जस्तै अब नियमित रूपमा तपाईँ मास्क प्रयोग गर्ने, सेनिटाइजर, सोसल डिस्टेन्स यो नै गर्न सक्यो भने यसको के भन्छ मेन उनी यही नै हो। मान्दिनँ, त्यही भएर मैले मास्कै लगाएको छैन। अब तपाईँले हामीले व्यवस्था गर्न सक्दैनौँ नि त बाहिर देशहरूको अवस्था त हेर्छौँ। जस्तै भारतमा अब 2.5 लाखभन्दा बढी सङ्क्रमित भेटेका छन्, मृत्यु पनि त्यत्तिकै भएको अवस्था छ। यदि त्यही अवस्था नेपालमा होइन, मृत्यु त यस्तो हो के, मृत्यु भनेको के भनेदेखि कोरोना लाग्नुभन्दा पहिला यहाँ नेपालमा मान्छे मरेको तथ्याङ्क हाम्रो नेपालले तथ्याङ्क निकालेको छैन नि। अब अहिले पो कोरोना लगाएर मऱ्यो, यति हजार मऱ्यो, उति हजार मऱ्यो भन्छ, तर त्योभन्दा पहिला मर्नेको सङ्ख्याको तथ्याङ्क कति छ त? त्यो कोरोना लगाएर मर्या हो कि कालगतिले मर्या हो कि रोग लगाएर मर्या हो कि अरू अन्य रोग लगाएर मर्या हो कि त्यो त चाहिँ सरकारले भनेको छैन। अब जति मान्छे मऱ्यो कोरोनै लगाएर मर्यो भन्छ, त्यो त म मान्दिनँ। यसरी संक्रमण नियन्त्रणका लागि सर्वसाधारणले बेवास्ता गर्ने हो भने केही महिनाभित्र नेपालमा संक्रमणले भयावह स्थिति लिने चेतावनी जनस्वास्थ्यविदहरूले दिएका छन्। छिमेकी देश भारत लगायत अन्य देशमा समेत पछिल्लो समय कोरोना संक्रमितको संख्या उकालो लागेको छ, साथै मृत्युको संख्या पनि बढेको छ। नेपालमा पनि संक्रमित र मृत्युको संख्या बढेको सरकारी तथ्याङ्कबाट स्पष्ट देखिन्छ। अहिलेको अवस्थामा नागरिक आफै सचेत हुनु नै संक्रमणबाट जोगिनको उत्तम उपाय भएको विज्ञहरू बताउँछन्। परीक्षणको दायरामा आउनु आम नागरिकले चाहिँ आफू बस्नु, परिवारका सदस्यलाई जोगाउनु र समुदायलाई जोगाउनुको एउटा अनुशासन र जिम्मेवारी हो हैन। तर त्यो अनुसारको परीक्षणमा आम सर्वसाधारण आएका छैनन्। लक्षण भएका व्यक्तिहरू पनि सामान्य रूपमा यो कोरोनालाई लिएको अवस्था छ। सरकारले विभिन्न क्षेत्रहरूमा लक्षण देखिएका व्यक्तिहरूलाई निःशुल्क परीक्षणको व्यवस्था गरे पनि जुन अनुपातमा संक्रमितहरू पहिचान हुनुपर्ने त्यो भएको छैन। त्यसलाई हामीले कसरी बुझ्न सक्छौँ भन्दा आइसियुका शय्याहरू भरिन थालेन्, तर समुदायमा संक्रमितहरू 100-150 को हाराहारीमा मात्र पत्ता लाग्नु भनेको त्यो अलिकति डेटामा मिल्दैन। अलिकति संक्रामक भाइरस, अर्को कुरा चाहिँ हामीले मापदण्ड तोडेको अवस्था। यी दुईटा कुराहरू अहिले चाहिँ यो संक्रमित बढ्नुको कारण, चिकित्सा संक्रमित बढ्नुको मुख्य कारणको रूपमा हामीले बुझ्न सक्छौँ। कुनै बेला 100 भन्दा कम कोरोना संक्रमित पुष्टि हुने गरेकोमा अहिले दैनिक 600 देखि 1000 को हाराहारीमा संक्रमित भइरहेका छन्। केही महिना दैनिक मृत्यु संख्या पनि शून्यमा झरेको थियो। अहिले मृत्यु हुनेको संख्या पनि दैनिक 5 जनाको हाराहारीमा छ। अवस्था भयावह बन्ने संकेत देखिँदा पनि सर्वसाधारणले लापरवाही गर्न भने छोडेका छैनन्। अहिले त जोखिम छ नि, भिडभाडहरूमा यताउता हिँड्दाखेरि त कतिले मास्कको प्रयोग गरिरहेका हुन्छन्, कसैले गरेका हुँदैनन् नि त। अनि त्यही भएर अलिकति सुरक्षित भए जस्तो फिल चाहिँ हुँदैन। हात धुनुपर्छ, यी आदि सफा गर्नुपर्छ। औषधि उपचारहरू, इन्जेक्सनहरू सरकारमा बस्नेहरूलाई सबैभन्दा त्यो जनतै भएन भने त्यो कसरी के को सरकार हुन्छ? एक्लै नाङ्गेर सरकार बन्दैन गरे। जनता बचाउने सम्पूर्ण कुरो यो विकास गर्ने, भ्रष्टाचार गर्ने भनेका छन्, विकास गरेका छन्, गाउँ गाउँमा भ्रष्ट भएको छन्, त्यो विकास यसलाई थन्काइदिने र यही जनतालाई बचाउने, उपचार गर्ने, यी आदिमा ओली लगायत प्रचण्ड सबै लागुन्। करिब 1 वर्ष कोरोना संत्रासमा गुज्रिएका नागरिकमा पुनः कोरोना संक्रमणको त्रास बढेको छ। कोरोना संक्रमण बढेको अवस्थालाई हेर्दा, सरकारले गरेको कार्य र नागरिक सचेत नबनेको अवस्थालाई हेर्दा नेपालमा कोरोनाले भयावह अवस्था नल्याउला भन्न सकिन्न। त्यसैले सबै पक्षले आफ्नो क्षेत्रबाट सचेत र कोरोना नियन्त्रणमा सघाउन जरुरी छ। पहिलो चरणको संक्रमणको अनुभव भइसकेकाले पनि अब सरकार र सर्वसाधारण दुवै पक्षले नियन्त्रणका लागि आफ्नो ठाउँबाट पहल गर्नु नै उचित देखिन्छ। क्यामेरामा अर्जुन भण्डारीको साथमा सृजना कार्कीको रिपोर्ट। राष्ट्रिय मानवाधिकार आयोगले बालबालिकाको स्वास्थ्यको अधिकारलाई ध्यानमा राखी पठन पाठनको वैकल्पिक व्यवस्था गर्न सरकार तथा सम्बन्धित पक्षलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले आइतबार प्रेस विज्ञप्ति जारी गरी बालबालिकाको जीवनको अधिकारको ख्याल राख्दै शिक्षा प्राप्तिको अधिकार सुनिश्चित गर्न आग्रह गर्नुभएको हो। आयोगले हालै उपत्यकास्थित विभिन्न विद्यालयहरूमा स्वास्थ्य सुरक्षाका आवश्यक मापदण्ड पालना तथा बालबालिकामा कोरोना संक्रमणको जोखिमको अवस्था सम्बन्धमा स्थलगत अनुगमन गरेको जनाएको छ। अनुगमनबाट निजी विद्यालयको तुलनामा सरकारी विद्यालयमा स्वास्थ्य सम्बन्धी मापदण्डको पालना नभएको, विद्यार्थीको संख्या धेरै भएका कारण मापदण्डको पालना हुन सम्भव नभएको भन्ने शिक्षकहरूको भनाइ रहेको
टाउको दुखेका बिरामीहरू समेत अन्य विद्यार्थीहरूसँगै कक्षा कोठामै राखिएको पाइएको पनि आयोगले आइतबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। गत 2 हप्तामा 300 भन्दा बढी बालबालिकाहरू कोभिडबाट संक्रमित भएको भन्दै आयोगले सुरक्षाका मापदण्डको पालना नहुँदा बालबालिकाहरूको स्वास्थ्यको अधिकार जोखिममा परेको जनाएको छ। नेपालको संविधानको धारा 39ले बालबालिकाको हकको व्यवस्था गर्नुका साथै नेपाल पक्ष राष्ट्र बनेको बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989 को धारा 24ले बालबालिकाको उच्चतम स्वास्थ्यको हितलाई ध्यानमा राख्नुपर्ने उल्लेख गरेको समेत आयोगले स्मरण गराएको छ। विद्यालय सञ्चालन गर्ने गराउने विषयमा नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र शिक्षा मन्त्रालयबाटै परस्पर रूपमा विरोधाभासपूर्ण सूचना सम्प्रेषण नगर्न पनि आग्रह गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारलाई माओवादीले दिएको समर्थन फिर्ता नलिएसम्म नयाँ सरकार गठनका लागि कांग्रेस अगाडि बढ्न नसक्ने बताउनु भएको छ। आइतबार बुढा नीलकण्ठमा श्रीराम श्रेष्ठ लिखित नेपाली जनजातीय संस्कार र संस्कृति पुस्तक विमोचन गर्दै सभापति देउवाले वर्तमान सरकार बहुमतकै हैसियतमा रहेकाले माओवादीले समर्थन फिर्ता लिए मात्र नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने बताउनु भएको हो। सरकारलाई दिएको समर्थन फिर्ता नगरेका कारण सरकार बहुमतकै अवस्थामा रहेकाले बहुमतको सरकारसँग निहु नखोज्ने पनि सभापति देउवाको भनाइ छ। देउवाले पद आफ्नो प्राथमिकतामा नरहेको भन्दै प्रधानमन्त्री बन्न लालायत नरहेको बताउनुभयो। तर परिस्थितिले नेतृत्व गर्नै पर्ने अवस्था सिर्जना भएपछि नहट्ने उहाँले बताउनुभयो। ओलीजीको पार्टी जो चाहिँ नि युएमएल पार्टी छ त्यो अहिले पनि एउटै पार्टीको रूपमा छ, किनभने प्रचण्डजीहरूले समर्थन फिर्ता लिएको छैन। त्यस मानेमा यो पार्टी बहुमतकै सरकार छ। अहिले बहुमतको सरकार भएको बेलामा हामीले चाहिँ नि अरू कुनै कुरा सोच्ने कुरा छैन। त्यस कारण चाहिँ हामीले बहुमतकै सरकार मानेका छौँ। अब यो भोलि चाहिँ नि प्रचण्डजीहरूको दाहालजीहरूले अलग्गै पार्टी बनायो भनेदेखिलाई त्यस बेला सोच्ने कुरा हुनसक्छ। सर्वोच्चको आदेशपछि नेकपाभित्रका दुई पक्ष पुरानै दलमा फर्किएको भन्दै उहाँले नेपालको राजनीतिक महत्त्वपूर्ण मोडमा उभिएको बताउनुभयो। देउवाले वर्तमान राजनीति तरल अवस्थामा रहेको भन्दै स्थिति यस्तै जान्छ भनेर भन्न सक्ने अवस्था नरहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिनमै नयाँ सरकार बन्ने दावी गर्नुभएको छ। चितवनको माडीमा आइतबार युवा संघको कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले वर्तमान सरकार निरङ्कुश र असंवैधानिक भएकाले त्यसलाई ठेगान लगाउने अन्तिम तयारी रहेको बताउनु भएको हो। केन्द्रमा पनि संसद विघटन विरुद्ध सडकमा गएका दलहरू मिलेर जनपक्षीय र मुद्दामा आधारित सरकार बनाउनु पर्ने दाहालको भनाइ छ। एउटा जनपक्षीय मुद्दामा आधारित कुनै षड्यन्त्रको कुरा होइन, कुनै जालझेलको कुरा होइन। हिजो असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध सडकमा गएका सबै राजनीतिक दलहरू सम्मिलित उनीहरूको बीचमा सहकार्य गरेर एउटा नयाँ सरकार, मुद्दामा आधारित सरकार, जनपक्षीय सरकार जसले जनताको हित गर्छ त्यसमा जान जरुरी छ। दाहालले संसद पुनर्स्थापना भएसँगै आफूहरूले ब्याटल जितिसकेको बताउनु भएको छ। त्यसैगरी उहाँले आफूले सपना देखे जस्तो एकता र परिवर्तन हुन नसकेको पनि बताउनु भएको छ। आफूले वामपन्थीहरूका बीचमा दरो एकता चाहे पनि केपी शर्मा ओलीले उल्टाइदिएको आरोप लगाउनु भएको छ। दाहालले अबको क्रान्ति हतियार उठाएर नभई मुठी उठाएर हुने बताउनु भएको छ। आजै दाहालले माडीको अयोध्यापुरीमा रामको जन्मभूमि भन्ने विषय प्रमाणित गर्नुपर्ने पनि बताउनु भएको छ। मन्दिर लगायतका संरचना बन्दै गरेको ठाउँको आज निरीक्षण पश्चात दाहालले गम्भीर अनुसन्धान गरेर प्रमाणित गर्नुपर्ने बताउनु भएको हो। कम्युनिस्टले जनताको धार्मिक आस्थाप्रति उच्च सम्मान गर्ने पनि दाहालको भनाइ छ। आइतबार पदमुक्त भएसँगै पुनः नियुक्ति पाएका गृहमन्त्री रामबहादुर थापाले शपथ ग्रहण लिनुभएको छ।
थापाले आइतबार साँझ राष्ट्रपति भण्डारी समक्ष शपथ लिनुभएको हो। राष्ट्रिय सभा सदस्यबाट पदमुक्त भएपछि मन्त्री पद गुमाउनु भएका थापालाई प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्नियुक्ति गर्नुभएको थियो। थापा संसद सदस्य नरहेको हुनाले संविधानको धारा 78 अनुसार मन्त्री नियुक्ति हुनुभएको हो। थापा अब 6 महिनासम्म मन्त्री रहन सक्नुहुनेछ। थापा राष्ट्रिय सभा निर्वाचित भएको दल नेकपा माओवादी केन्द्रले निष्कासन गरेको पत्र राष्ट्रिय सभामा पठाएको थियो। आइतबार संघीय संसद सचिवालयले थापालाई कारबाही गरेको पत्र राष्ट्रिय सभामा प्राप्त भएको सूचना जारी गरेपछि उहाँ पदमुक्त हुनुभएको हो। थापाले आज शपथ लिँदा पहिलो पटक दौरा सुरुवाल लगाउनु भएको थियो। नेकपा माओवादी केन्द्रले स्थायी कमिटी बैठक बोलाएको छ। भोलि दिउँसो 1 बजे बैठक बोलाइएको छ। समसामयिक राजनीतिक विषय र पार्टी गठनबारे छलफल गर्न बैठक बोलाइएको भनिएको छ। अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रिया भङ्ग गर्दै माओवादी केन्द्र बेउत्याइदिएपछि प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बदल्ने प्रयत्नमा लगातार लागि पर्नु भएको छ। तर नयाँ सरकार निर्माणको समीकरण बन्न नसक्दा माओवादी केन्द्रले सरकारबाट समर्थन भने फिर्ता लिएको छैन। माओवादीले सम्भवतः सोमबारको बैठकबाट सरकारलाई दिएको समर्थन फिर्ता लिनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिलो पटक महाधिवेशन कमिटिको बैठक भोलिका लागि बोलाउनु भएको छ। तर एमालेकै खनाल नेपाल समूहले बहिष्कार गर्ने भएको छ। आन्तरिक विवादमा फसेको एमालेको भोलिको बैठकपछि मनमुटाव क्षण बढ्ने संकेत देखिएको छ। पार्टीभित्र विवाद बढ्दै गएका बेला पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको केन्द्रीय कमिटिको बैठक बोलाउनु भएको हो। बैठकमा महाधिवेशनबारे विशेष छलफल हुने साथै नेताहरूको कार्यविभाजनको प्रस्ताव समेत पेश गर्ने तयारी भएको छ। गएको चैत्र 7 गते बसेको एमाले केन्द्रीय कमिटी बैठकले कार्यविभाजनको प्रस्ताव तयार पार्न उपमहासचिव विष्णुप्रसाद पौडेल, सचिव प्रदीप गेवाली र नेता टोपबहादुर रायमाझीलाई जिम्मेवारी दिएको थियो। सोही बैठकले नै केन्द्रीय कमिटिलाई महाधिवेशन आयोजक कमिटिमा रूपान्तरण गर्ने निर्णय गरेको थियो। बैठकले 264 सदस्यीय महाधिवेशन आयोजक कमिटी बनाएको थियो। अध्यक्ष ओलीले 10औं महाधिवेशन गर्ने तयारी स्वरूप प्रक्रिया अघि बढाए पनि पार्टीभित्र एकलौटी गरेको भन्दै खनाल नेपाल पक्षले भने असन्तुष्टि जनाएको छ। सोमबार बस्ने बैठक पनि आधिकारिक बैठक नभएकाले आफूहरू सहभागी नहुने माधव नेपाल पक्षका नेता झपट रावलको भनाइ छ। उहाँ स्वयं यो भोलि बनेको कमिटी भनेको नै नेकपा एमालेको विधानले नचिनेको अनि कमिटीको बैठक भएको हुनाले अनि अर्को जहाँसम्म उहाँले 28 गतेको कुरा गर्नुभएको छ, 28 गतेमा स्वयं कमरेड केपी शर्मा ओलीलाई समर्थन गर्ने केन्द्रीय सदस्यहरूलाई समेत जानकारी नभएको बैठक थियो। त्यसबाट गरेको निर्णय हो। त्यसैले यो वैधानिक विधान नेकपा एमालेको विधानले नचिनेको अनि कमिटीको बैठक कहाँ बस्दै गछ त्यसमा हामी वरिष्ठ नेता माधव कुमार नेपाल समूहले देशभर समानान्तर संगठन निर्माण गरिरहेको अवस्थामा महाधिवेशन कमिटीको बैठकमा सहभागी नहुने नेपाल पक्षको धारणा छ। यदि पार्टी एक बनाउने हो भने जेठ 2 गतिमै फर्केर पूर्ववत रूपमा अगाडि बढ्नुपर्ने माधव नेपाल पक्षको धारणा छ। तर एमालेको ओली पक्षले भने वैधानिक कमिटी पनि यही र वैधानिक बैठक पनि यही भएको बताउँदै आएका छन्। यदि पार्टीले बोलाएको बैठकमा सहभागी नभए 1-2 दिन पर्खिने र पछि दलको विधानअनुसार कारबाही गर्दै अगाडि बढ्ने ओली पक्षका नेता खगराज अधिकारीको दाबी छ। अब महाधिवेशन आयोजक कमिटीको प्रथम बैठक हो। उहाँहरूले बैठक निश्चित रूपमा आउनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। हामी सबैलाई सूचना दिएनौँ। 28 गतेको केन्द्रीय कमिटीको बैठकले के सूचना दिएन के दिएन भनिरहेको अनि त्यसैले 7 गते आउनुहोस् भनियो होइन। केन्द्रीय कमिटीको बैठक त्यसको लगतै 7 गते बस्यो, आउनु भएन। थाहा नपाएर त होइन रहेछ। अहिले पनि आउनु भएन भने अब बैठकले विधानअनुसार विधिपूर्वक कमिटी अगाडि बढ्छ। उता एमालेको 9औं महाधिवेशनबाट अनुशासन आयोगको अध्यक्ष निर्वाचित अमृत कुमार बोहराले वक्तव्य जारी गर्दै भोलिको बैठक रोक्न आग्रह गर्नुभएको छ। पार्टी एक बनाउनुपर्छ भनेर चर्को नारा पनि लगाउने, तर एउटा समूहले समानान्तर गतिविधि गर्दै अगाडि बढ्ने अनि अर्को समूहले एकलौटी बैठक डाक्दै अगाडि बढ्दा एमालेका दुई धारको मिलन चुनौतीपूर्ण बन्दै गएको छ।
आइतबार बोलाइएको नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक स्थगित भएको छ। आइतबार दिउँसो 2 बजेका लागि बोलाइएको बैठक अन्तिम समयमा स्थगित भएको हो। नेताहरूबीच सहमति नजुड्दा बैठक स्थगित भएको बताइएको छ। बैठक भोलि अपराह्न 4 बजेका लागि तय भएको कांग्रेस नेता चन्द्र भण्डारीले जानकारी दिनुभयो। उहाँले महाधिवेशनको कार्यतालिकामा हेरफेरका लागि आन्तरिक छलफल गर्नु परेकाले बैठक स्थगित गरिएको बताउनुभयो। हाम्रो कार्यतालिकामा केही समस्याहरू पूरा गर्नका निम्ति देखिए, त्यसका निम्ति आन्तरिक छलफलको आवश्यकता पर्यो। त्यसकारणले गर्दा भोलि फेरि 4 बजे केन्द्रीय समितिको मिटिङ बस्नुभयो। दोस्रो कुरा, हाम्रो लिडरसिप पनि नेपालको वातावरणभन्दा बाहिर जान सकेन। समयमा छलफल गर्ने, समयमा टुङ्ग्याउने, समयमा समाधान गर्न सकेन। त्यसकारणले गर्दा मिटिङहरू स्थगित हुने, निष्कर्ष निर्णयहरू गर्न नसक्ने यो समस्याको कारणले गर्दा यो स्थगित भयो। पछिल्लो राजनीतिक अवस्था र महाधिवेशन तयारीका विषयमा छलफल गर्न कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको थियो। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले देशको हितका लागि अन्तर्राष्ट्रिय समुदायसित छलफल, आर्थिक कूटनीति र मुख्य प्राथमिकताका विषय राख्दै परराष्ट्र नीति 2077 तयार गर्न खोजिएको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री ग्यावालीले परराष्ट्र नीति आन्तरिक नीतिको विस्तारित रूप भएको समेत बताउनुभयो। बहुपक्षीय सम्बन्ध अगाडि बढाउने, शान्तिलाई अगाडि बढाउने, यसका लागि निशस्त्रीकरण गर्ने, यसका लागि विश्व समुदायसँग समन्वय गरेर जाने गरी नीति तय गरिएको पनि उहाँले जानकारी दिनुभएको छ। नीतिलाई राम्रो बनाउँदै लगानी भित्र्याउने, पर्यटन क्षेत्रलाई विस्तार गर्ने, पर्यटक बढाउने, निर्यात व्यापार प्रवर्धनमा गर्न सकिने समेत नीति तयारी भएको छ। उहाँले मुलुकको राष्ट्रिय प्राथमिकता बदलिएको खण्डमा यो नीति परिवर्तन हुन सक्ने तर्क समेत गर्नु भएको छ। त्यस्तै सांसदहरूको जिज्ञासामा मन्त्री ग्यावालीले म्यानमारका विषयमा नेपाल सरकार मौन नरहेको भन्दै आवश्यक वक्तव्य जारी गरिएको जानकारी दिनुभयो। फेब्रुअरी 1 मा कु हुने बित्तिकै नेपाल सरकारले पहिलोचोटि वक्तव्य दिएर म्यानमारमा डेमोक्रेसीको रिस्टोरेसनको लागि आङ सान सू कीहरु सहितको चाहिँ रिलिजको लागि वक्तव्य यसरी जारी गर्यौँ। हामीले युएनबाट यी रिजोल्युसनहरू जारी गर्यौँ। हामी हिंसाको विरुद्ध छौँ, शान्तिपूर्ण रूपले जनताले प्रदर्शन गर्न पाउनुपर्छ र त्यहाँ डेमोक्रेसी आउनुपर्छ भनेर सरकारले फर्मली बोलिरहेको छ। अरू कुरामा चित्त नबुझी अरू कुरामा विरोध गरौँ, तर यो विरोध गर्नुपर्ने विषय हो जस्तो लाग्दैन, किनभने म्यानमारी जनताप्रति हामी सबैको सहानुभूति छ। बैठकमा नेकपा एमालेका वरिष्ठ नेता तथा सांसद माधव कुमार नेपालले पर्याप्त छलफल र अध्ययन गरेर मात्र सुरक्षा र परराष्ट्र नीति बनाउनु पर्ने बताउनु भएको छ। कतिपय देशमा अरू विषयमा दलहरूबीच मतभेद भए पनि परराष्ट्र र सुरक्षाको विषयमा एकमत हुने भन्दै उहाँले सबै पार्टीले अपनत्व लिने गरी नीति बनाउनु पर्नेमा पनि जोड दिनु भएको छ। नीति सम्बन्धी दस्तावेज 2-3 दस्तावेजहरू तयार भइसकेका हुन् र अहिले मलाई लाग्छ यो 4थो दस्तावेज हुन सक्दछ र ती पुराना 3टै दस्तावेजलाई समेत अध्ययन गरेर यो तयार गरिएको भए होला भनेर मैले ठानेको छु। यस अर्थमा यो बढी परिष्कृत, बढी परिमार्जित, धेरै कुरालाई समेटेकै दस्तावेज हुनुपर्दछ भन्ने मैले ठानेको छु। त्यस्तै कांग्रेसकी सांसद पुष्पा भुसालले परराष्ट्र र सुरक्षा नीति कुनै पार्टीको विषय नभई मुलुककै विषय भएको बताउनु भएको छ। परराष्ट्र नीतिका विषयमा सबै दलहरूको सुझाव आवश्यक रहेको उहाँले बताउनुभयो। बैठकमा परराष्ट्र नीति 2077 का विषयमा छलफल भएको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबारको सर्वदलीय बैठकमा सभामुखको भूमिकालाई लिएर असन्तुष्टि व्यक्त गरेपछि कार्यपालिका र व्यवस्थापिका बीचको द्वन्द्व सतहमा आएको छ। सभामुख अग्नि सापकोटाले विधेयक संसदमा पेश नगरेको र एमसीसीलाई अगाडि नबढाएको आरोप प्रधानमन्त्री ओलीले लगाउनु भएको छ। प्रधानमन्त्रीको सार्वजनिक आलोचनाले सभामुख शङ्काको घेरामा परेको देखिन्छ।
तत्कालीन सत्तारूढ नेकपाभित्र चलेको लामो रस्साकच्चीपछि मात्रै अग्निप्रसाद सापकोटा सभामुख बन्न सफल हुनुभएको थियो। आफूले नचाहँदा नचाहँदै पनि पार्टीभित्रको दबावका कारण सापकोटालाई सभामुख बनाउन बाध्य भएका प्रधानमन्त्री केपी ओली र सभामुख अग्नि सापकोटा बीचको द्वन्द्व समय समयमा देखिने गरेको छ। नेकपा एकीकृत छँदा सभामुख सापकोटा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालको निर्देशनमा सरकार विरुद्ध लागेको प्रधानमन्त्री ओलीको गुनासो हुने गर्थ्यो। सभामुख सापकोटाले विगतमा संवैधानिक परिषदको बैठकमा समेत अनुपस्थित रहनुले प्रधानमन्त्रीको कुरालाई पुष्टि गर्ने आधार पनि देखिन्छ। शनिबारको सर्वदलीय बैठकमा पनि सभामुखको भूमिकालाई लिएर प्रधानमन्त्रीले असन्तुष्टि व्यक्त गरेका छन्। सभामुखले पदीय गरिमालाई ख्याल गर्दै निष्पक्ष रूपले कार्य सम्पादन गर्नुपर्ने जसपा नेता लक्ष्मणलाल कर्णको भनाइ छ। प्रस्ताव कुनै दर्ता हुन्छ भने त्यसलाई टेबल गराउने काम सभामुखको हुन्छ। त्यसलाई टेबलमा लाउने, छलफल गराउने, निर्णयको लागि पेश गर्ने यो काम सभामुखको हो। कुनै अप्ठ्यारो फिल गर्छ भने जसरी सर्वदलीय बैठक हिजो प्रधानमन्त्रीजीले राखे त्यसरी सर्वदलीय बैठक सभामुखले पनि राख्न सक्छ। निर्णय गर्ने सार्वभौम अधिकार संसदको, संसदले त्यसलाई फेल पनि गर्न सक्छ, एमेन्ड पनि गर्न सक्छ, त्यसै पास पनि गर्नुपर्छ। विधेयक संसदमा पेश गर्ने कार्यसूची सरकारले तोक्नुपर्ने र एमसीसीलाई अगाडि बढाउन पनि सरकारबाटै पहल कदमी हुनुपर्ने नेपाली काङ्ग्रेसका नेता राधेश्याम अधिकारीको भनाइ छ। सरकारले कार्यसूची तोकेको अवस्थामा पनि सभामुखले विधेयक संसदमा पेश नगरेमा मात्रै सभामुखको दोष रहने उहाँ बताउनुहुन्छ। प्रधानमन्त्री र सभामुखको बिचमा के कस्तो अन्तर सम्बन्ध छ त्यो हामीलाई थाहा हुने कुरा भएन। प्रधानमन्त्रीले के अपेक्षा गर्नुभएको छ र सभामुखले के गर्नु भएन त्यो पनि हामीलाई थाहा छैन। तर हिजो सर्वदलीय बैठक बस्दाखेरि प्रधानमन्त्रीले चाहिँ एमसीसीको कुरा उठाउनु भयो भन्ने कुरा सुन्यौँ। एमसीसीको विषयवस्तु चाहिँ संसदमा विचाराधीन छ भन्नेसम्म हामीलाई थाहा छ। तर संसदमा प्रवेश गराउँदिन चाहिँ भन्नु चाहिँ सभामुखले मिल्छ भन्ने मलाई लाग्दैन। र अब संसदभित्र चाहिँ लगेर पास फेल हुने भन्ने कुरा फेरि छुट्टै कुरा हुन्छ। किन भन्नुहुन्छ भने सांसदहरू सरकारले ल्याएको सबै विधेयकमा समर्थन नगर्न पनि सक्छ। प्रतिनिधि सभा बैठक निरन्तर बिजनेसको अभावमा स्थगित हुँदै आएको छ। प्रतिपक्षी दलहरूले सरकारलाई दोष लगाइरहेका बेला सरकार चाहिँ सभामुखलाई निशाना बनाइरहेको छ। संसदमा पुगिसकेका विधेयक पेश नगर्नु सभामुखको गल्ती भएको नेकपा एमालेका नेता शेरबहादुर तामाङको भनाइ छ। बिजनेस अलरेडी संसदभित्र प्रशस्त बिजनेसहरू छ। तपाईको चाहिँ संसदमा धेरै कानुनहरू तपाईको चाहिँ संसदका समितिहरूमा छलफल भइरहेको छ र संसदका समितिहरूले पनि आफ्ना कामहरू गरिरहेकै छन्, प्रतिवेदनहरू बनाइरहेका छन् र कतिपय संसदका समितिहरू चाहिँ विभिन्न ठाउँमा निरीक्षणको क्रममा पनि छ। त्यसैले त्यो बिजनेसहरूलाई तपाईको चाहिँ व्यवस्थापिकाभित्र अन गरेर अगाडि बढाउँदाखेरि केही फरक पर्दैन। अब यो चाहिँ सरकारले बिजनेस दिएन भनेर अर्गेनाइज गरेर अब रोक्नुपर्ने कारण छैन। सभामुख जो सभामुख भए पछाडि कुनै दलको रहँदैन, दलको भएर उहाँ उभिन मिल्दैन। प्रधानमन्त्रीद्वारा हुने सार्वजनिक आलोचनाले सभामुख सापकोटाको भूमिकामाथि प्रश्न चिन्ह खडा भएको छ। आफ्नो दायित्वलाई उचित तरिकाले निर्वाह गर्दै यतिबेला पदीय गरिमालाई कायम राख्नुपर्ने अभिभारा सभामुख अग्नि सापकोटा सामु देखिन्छ। सभामुख अग्नि सापकोटाले संघीय संसद विरुद्ध ठूलो घेराबन्दी भइरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाल पत्रकार महासंघको विदाई तथा पदभार कार्यक्रममा सभामुख सापकोटाले आफू सभामुखका पदमा राष्ट्रिय हितका पक्षमा उभिएदेखि नै यस्तो घेराबन्दी भएको बताउनु भएको हो। संसदलाई जनमुखी बनाउन थालेपछि घेराबन्दी गरिएको र विभिन्न अभिव्यक्ति आउने गरेको भन्दै उहाँले यसलाई कुनै व्यक्ति वा अधिकारी बीचको टक्करको रूपमा लिन नहुने र यो प्रवृत्ति बीचको टक्कर भएको बताउनु भएको हो। सापकोटाले अहिलेको टक्कर संविधानको रक्षा गर्ने कुरासँग पनि सम्बन्धित रहेको जिकिर गर्नु भएको छ। सभामुख सापकोटाले आफूले देश र जनताको हित विपरीत कुनै काम नगर्ने र आफूलाई जनताको पक्षमा काम गर्न कसैले रोक्न नसक्ने उल्लेख गर्नुभयो। उहाँले देश र जनताको काम गर्न रोक्ने जस्तो सुकै दबाव र प्रभाव आए पनि नरोकिने स्पष्ट पार्नु भएको छ। कानुन निर्माणमा संसदको महत्त्वपूर्ण भूमिका रहने भएकाले त्यसलाई प्रभावकारी ढङ्गले चलाउन प्रयास गर्ने समेत
उहाँले बताउनु भएको छ। मूल्य मान्यता र आदर्शलाई स्थापित गर्ने क्रमसँगै संविधानको रक्षार्थ सङ्घीय संसद अर्थात् प्रतिनिधि सभा दृढतापूर्वक अगाडि बढ्यो। राष्ट्रिय हितको सवालमा चाहिँ पुरै दृढतापूर्वक अगाडि बढ्न सुरु गर्यो। त्यहीँबाट चाहिँ सङ्घीय संसदमाथि घेराबन्दी हुन थाल्यो। निकै ठुलो घेराबन्दी भइरहेको छ र त्यसका बारेमा चाहिँ अनेक खालका चाहिँ टिप्पणीहरू भइरहेका छन्। तर मलाई यति गहिरो र यति दृढ विश्वास छ कि धेरै मान्छेलाई भ्रममा पार्न केही समय भ्रममा पार्न सकिन्छ, केही मान्छेलाई सधैँभरि भ्रममा पार्न सकिन्छ, सबै मान्छेलाई सधैँभरि भ्रममा पार्न सकिँदैन। कार्यक्रममा महासङ्घका नवनिर्वाचित अध्यक्ष विपुल पोखरेलले सञ्चार मैत्री कानुनहरू निर्माणका लागि गम्भीर हुनुपर्ने र विस्तृत छलफल हुनुपर्ने बताउनु भएको छ। अझ छलफल गरेर ल्याऊ भनेर फिर्ता पठाउनु पर्ने हो कि त्यो कामको अगुवाई सभामुखजीले पक्कै गर्नुहुनेछ। उहाँले आफू स्वतन्त्रताको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा उभिने प्रतिबद्धता यही मञ्चबाट पनि व्यक्त गर्नुभएको छ। योभन्दा अघिल्ला मञ्चहरूबाट पनि उहाँको त्यो प्रतिबद्धता मैले सुनेको छु। त्यसले गर्दा अब त्यसलाई व्यवहारमा प्रदर्शन गर्ने दायित्व पनि, त्यो जिम्मेवारी पनि उहाँको काँधमा रहन्छ। त्यसले गर्दाखेरि कानुन निर्माणको प्रक्रियालाई अत्यन्त गम्भीरताका साथ हामीले हेरेका छौँ। त्यस्तै महासङ्घका निवर्तमान उपाध्यक्ष दिलीप थापा मगरले प्रेस स्वतन्त्रता र पत्रकारहरूको हक हितका लागि निरन्तर आन्दोलन गर्नुपर्ने बताउनु भयो। लड्नुपर्ने आन्दोलन निरन्तर रहिरहेको अनुभूति अहिले पनि हामीले गरिरहेका छौँ। जुन बेला निरङ्कुश जानिया शासनको जन्जिर चुडाउँदै प्रेस स्वतन्त्रता र नागरिक अभिव्यक्ति स्वतन्त्रतालाई एउटा स्वतन्त्र बनाउने अभियान महाअभियानमा संलग्न रहँदै 2062-63 को जनआन्दोलन तत्कालीन अध्यक्षज्यू सुरेश आचार्य, तारानाथ दाहाल दाईहरू म यहाँ देखिरहेको छु। त्यो 62-63 को आन्दोलनलाई एउटा किनारा लाउन यसले महत्त्वपूर्ण भूमिका खेल्यो। कार्यक्रममा पुरानो कार्य समितिलाई विदाई तथा नयाँ कार्य समितिलाई पद हस्तान्तरण गरिएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नेपाल र स्पेन बीचको सम्बन्ध विस्तार र राष्ट्रहितका लागि भएको आफ्नो भ्रमण निकै फलदायी रहेको बताउनु भएको छ। स्पेन भ्रमणबारे जानकारी दिन आइतबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उहाँले स्पेनमा बनाउन लागिएको लुम्बिनी उद्यान परियोजना दुई देश बीचको सम्बन्ध सेतुका रूपमा रहने विश्वास व्यक्त गर्नुभयो। स्पेन भ्रमणका क्रममा भएको शान्ति सम्मेलनमा र अन्य उच्चस्तरीय भेटघाटमा अध्यक्ष तिमिल सिन्हाले साके मुनि बुद्धको शान्तिको सन्देश संसारभर फैलाउन सबैसँग अनुरोध गरिएको जानकारी दिनुभयो। उहाँले बौद्ध दर्शनको अद्वितीय गुण भनेकै जीवन र प्रकृति प्रतिको नवीनतम सोच भएको र खुशी प्राप्तिका लागि कसैले अर्को जन्म र भिन्नै विश्वको प्रतीक्षा गर्नु नपर्ने धारणा राख्नु भएको थियो। आउने कुराले हामीलाई अझ धेरै युरोपियन देशहरूसँग जोड्ने र नेपालको विकासमा नेपालको पर्यटनलाई टेवा पुर्याउनको लागि अब आर्थिक विकास गर्नलाई सहयोग पुग्नेछ भन्ने कुरा लाग्छ। स्पेनको एक्सट्रेमादुरा प्रदेशका मुख्यमन्त्री गुइलेरम्बो फर्नान्डेज भारका निमन्त्रणामा त्यहाँ आयोजित शान्ति सम्मेलनमा भाग लिने सिलसिलामा उहाँले गत चैत 23 देखि यही वैशाख 1 गतेसम्म भ्रमण गर्नुभएको थियो। वन्यजन्तु संरक्षणसँगै एकसिङ्गे गैंडा र दुर्लभ पाटेबाघको संख्या वर्षेनी बढे पनि अन्य जनावर भने लोप हुँदै गएका छन्। मानवीय क्षति र दिनहुँ भइरहेको चोरी सिकारीले वन्यजन्तु संरक्षण नियन्त्रण चिन्ताजनक अवस्थामा पुगेको छ। वर्षेनी करोडौं रुपैयाँ खर्च भइरहेको प्रकृति संरक्षण क्षेत्रमा धेरै समस्या समाधान हुन सकेको छैन। झण्डै आधा भूभाग वनले ढाकेको हाम्रो मुलुकमा सायदै गाविस या नगरपालिका होलान् जसमा वन क्षेत्र नहोस्। ती वन क्षेत्रमा दुर्लभ वन्यजन्तुहरू छन्, तर तिनको संरक्षण
हुन सकेको छैन। विगत 30 वर्षमा मात्रै जमिनमा बस्ने वन्यजन्तुको संख्या 25% घटेको छ। सामुद्रिक जीवको संख्या 28% घटेको छ भने नदीनाला लगायतका जलचर जीवको संख्यामा 29% कमी आएको छ। सन् 1973 मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन कार्यान्वयनमा आएसँगै औपचारिक रूपमा वन्यजन्तु संरक्षण गर्न सुरु भएको हो। सरकारी एवं सामुदायिक वन वरपर बसोबास गर्ने जनतालाई पनि संरक्षण अनि संरक्षण क्षेत्र व्यवस्थापनमा प्रभावकारी रूपमा सहभागी गराउने सरकारी नीति भए पनि व्यावहारिक रूपमा चाहिँ कार्यान्वयनमा आउन सकेको छैन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम संरक्षित सूचीमा रहेका वन्यजन्तुहरू स्तनधारी वन्यजन्तुहरू 27 प्रजाति, चरा 9 प्रजाति र घस्रने जीवहरू 3 प्रजातिका वन्यजन्तुहरू शिकार गर्न प्रतिबन्धित छन् र यसको साथसाथै अन्य वन्यजन्तुहरू पनि निश्चित नियम प्रक्रिया पुरा गरेर अनुमति प्राप्त गरी ढोरपाटन शिकार आरक्षमा शिकार गर्नको लागि अनुमति दिने प्रावधान छ। समग्रमा भन्नुपर्दा वन्यजन्तुहरूको शिकारलाई नियमन गरिएको छ र संरक्षित सूचीमा रहेका वन्यजन्तुहरू शिकार गर्न प्रतिबन्धित गरिएको छ। नेपालमा मानवीय क्रियाकलापको कारण प्रत्येक वर्ष वन्यजन्तु नासिने क्रम रहिरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा वन्यजन्तुको अवस्था अत्यन्तै चिन्ताजनक छ। मानवीय क्षति र वन्यजन्तुको चोरी शिकारीको नियन्त्रणको चुनौती पनि थपिएको छ। वन्यजन्तुहरूलाई दीर्घकालसम्म बचाइराख्नको लागि नेपालमा विभिन्न उपायहरू अवलम्बन गरिएका छन्। त्यसमा राष्ट्रिय निकुञ्ज आरक्षहरू स्थापना गर्ने घोषणा गर्ने र ती निकुञ्ज आरक्षमा 24 घण्टा सुरक्षा प्रबन्ध गर्नको लागि नेपाली सेना र राष्ट्रिय निकुञ्जका कर्मचारीहरूले नियमित गस्ती पट्रोल गर्ने र चोरी शिकार नियन्त्रण गर्ने कार्यक्रमहरू सञ्चालन भएका छन्। त्यस्तै गरी वन्यजन्तुको आवश्यकतालाई परिपूर्ति गर्नको लागि वासस्थानमा सुधार ल्याउने र वन्यजन्तुको आहार पर्याप्त रूपमा उपलब्ध गराउनको लागि विभिन्न कार्यक्रमहरू राष्ट्रिय निकुञ्ज विभाग अन्तर्गतका कार्यालयहरूले सञ्चालन गर्दै आएका छन्। बढ्दो शहरीकरण, प्रदूषण तथा विश्व जलवायु परिवर्तनका असरहरूको कारण पनि जनावरहरू लोप हुँदै गएका छन्। विश्वमा नै दुर्लभ मानिने एकसिङे गैंडाको संख्या 752 पुगेको छ। एकसिङे गैंडा सबैभन्दा बढी चितवन राष्ट्रिय निकुञ्जमा रहेको छ। बर्दियामा 38, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 17 गैंडा छन्। 3 वर्ष अघिको तथ्याङ्कमा नेपालमा 335 वटा पाटेबाघ छन्। यी दुर्लभ जनावरहरूको चोरी, शिकारी तथा हत्या गर्ने क्रम पनि नियन्त्रण हुन सकेको छैन। गीताञ्जली अधिकारीको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपालमा लोडसेडिङ हटेको 4 वर्ष पूरा भइसकेको छ। 10औं वर्षसम्म अँध्यारोमा बसेका नागरिकलाई 2074 सालबाट लोडसेडिङ हटेपछि उपभोक्तालाई राहत त भयो नै, तर कहिलेकाहीँ अकस्मात कुनै शेड्युल बिनै बत्ती जाने कारण लोडसेडिङ फेरि होला भनेर आम जनमानसमा चिन्ता बढेको पाइन्छ। नेपालमा लोडसेडिङ जब हट्यो आम जनमानसमा खुसियाली छायो। तथापि देशकै उत्पादनले लोडसेडिङ हटेको नभए पनि कुनै पनि अवस्थामा लोडसेडिङ हुन नदिने प्राधिकरणका उच्च अधिकारीहरू बताउँछन्। पावर सिस्टममा केही समस्या आए लगत्तै तालिका बनाएर मात्रै केही घण्टाको लागि बिजुलीको लाइन काट्ने गरेको प्राधिकरणका प्रवक्ता मदन तिमसिना बताउनुहुन्छ। पावर सिस्टममा, ट्रान्समिसन लाइनमा, डिस्ट्रिब्युसन लाइनमा समस्याहरू आउँछ। पावर हाउसमा पनि उत्पादन सेन्टरमा पनि आउँछ। त्यसले गर्दाखेरि त्यो ट्रिपिङ भन्छ, त्यो अकस्मात बत्ती जाने, त्यसलाई हाम्रो प्राविधिकहरूले तत्कालै त्यसलाई निरूपण गर्नुहुन्छ। त्यसलाई चाहिँ समाधान गरेर त्यो फेरि रिभ्यू हुन्छ। अर्को चाहिँ विभिन्न मर्मत समारको लागि नै, उदाहरणको लागि हाम्रो पोल सार्नु पर्यो या ट्रान्सफर्मर चेन्ज गर्नु पर्यो लगायतका, मैले एक दुईवटा उदाहरण मात्रै दिएको। त्यो कामको लागि पनि त हामी त्यो लाइन भएकै ठाउँमा त काम गर्न सक्दैनौँ। केही समय त बत्ती काट्नुपर्ने हुन्छ। उदाहरणको लागि हाम्रो रत्नबार क्षेत्रको कुनै एउटा ट्रान्सफर्मर फेर्नुपर्ने भयो भने त्यो एरियामा केही समयको लागि आधा घण्टा होला, 1 घण्टा होला, कामको प्रकृति अनुसार। जस्तै अहिले अन्डरग्राउन्ड केबलको काम भइरहेछ, खानेपानीको पाइपहरू बिछाउनु पर्ने हुन्छ। यो यावत कुराको लागि सडक विस्तार गर्ने क्रममा
केही समयको लागि बत्ती काट्ने हो। विद्युत आपूर्तिमा पहिला भन्दा अहिले धेरै अवरोध हटेको प्रवक्ता तिमसिनाको दावी छ। हाल सरकारी तर्फका आयोजनाको 580 मेगावाट जडित क्षमता छ भने निजी तर्फको 750 जडित क्षमता छ। तर हिउँदमा नदीहरू घट्ने भएकाले निजी क्षेत्रको 200 मेगावाट मात्रै खपत हुने गरेको छ। हालसालै नेपालको भारतसँग पावर एक्सचेन्जको सम्झौता भएको छ। यसले बिजुलीको खरिद बिक्रीको व्यापारमा पनि सहज भएको प्रवक्ता तिमसिनाले जानकारी दिनुभयो। 4 दिन अगाडि भारतको ऊर्जा मन्त्रालयले, त्यहाँको पावर मिनिस्ट्री भन्छ, ऊर्जा मन्त्रालयले चाहिँ नेपालले भारतको खुल्ला बजारबाट, भारतको ओपन इनर्जी मार्केटबाट विद्युत खरिद गर्न सक्ने गरी स्वीकृति दिएको छ। योभन्दा अगाडि चाहिँ हामीले कुनै एउटा कम्पनीसँग एग्रिमेन्ट गरेर पिपिए गरेर विद्युत किन्नु पर्थ्यो भने अब चाहिँ त्यो स्वीकृति अनुसार चाहिँ हामीले ओपन मार्केटमा अहेड मार्केट भन्छ, भोलिको लागि आजै हामीले बिड गरेर, त्यो चाहिँ अहिले इलेक्ट्रोनिक्स माध्यमबाट हुन्छ, बिड गरेर खरिद गर्न स्वीकृति पाएका छौँ। यसबाट अलिकति हामीलाई विद्युत चाहिँ व्यापारमा अलिक सहज भएको छ। अब हामीले खरिद गर्ने स्वीकृति पायौँ, निर्यात गर्न पनि त्यसै गरी हाम्रो बढी विद्युत भयो भने त्यो निर्यातको लागि पनि उसले चाहिँ त्यो स्वीकृतिको प्रोसेस चाहिँ अहिले प्रोसेसमा छ स्वीकृतिको। हाल 1400 मेगावाट बिजुलीको माग छ। बढ्दो मागलाई स्वदेशी उत्पादनले धान्न नसकेपछि अहिले पनि भारतबाट 700 मेगावाट बिजुली आयात भइरहेको छ। 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजना पनि जेठको पहिलो हप्ताबाट साउनसम्ममा 6वटै युनिटबाट उत्पादन गर्न लक्ष्य लिएको भए पनि उत्पादन हुने भनिएको लामो समय बितिसकेको छ। 2079 सालसम्म बिजुलीमा नेपाल आत्मनिर्भर बन्ने सरकारी योजना छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुन्दर श्रेष्ठका साथ सीता पोखरेल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशको चटगाउँ क्षेत्रको बाँसखली स्थित चिनिया जोइन्ट भेन्चरको कोइला उद्योगमा गोली चल्दा 5 जना मारिएका छन्। उक्त गोलाबारीमा करिब 15 भन्दा बढी कामदारहरू घाइते भएका छन्। मुस्लिमहरूको महान चाड रमजान मनाउन आफ्नो काम गरेको बक्यौता ज्याला माग गर्दै धरना दिइरहेका कामदारमाथि गोली चलाइएको हो। बाँसखलीको गण्डमारामा कोइलाबाट बिजुली उत्पादन गर्ने प्लान्टमा काम गर्ने कामदारहरूले रमजान मनाउन आफ्नो बाँकी रकम दिनुपर्ने माग गर्दै शुक्रबारदेखि प्रदर्शन गरिरहेका थिए। रमजान आउनु अघि नै आफूहरूलाई आफ्नो बाँकी ज्याला नदिएको भन्दै असन्तुष्ट कामदारहरूले माग पूरा नभएको र मजदुरका नेताहरूले पनि आफ्नो मागलाई सुनवाई नगरेको भन्दै धरना दिइरहेका थिए। अब खेलकुद समाचार। नेदरल्यान्ड्सले त्रिकोणात्मक टी20 क्रिकेट सिरिजमा पहिलो जित निकालेको छ। टेउ क्रिकेट मैदानमा आइतबार मलेसियालाई 15 रनले हराउँदै नेदरल्यान्ड्सले पहिलो जित निकालेको हो। पहिलो खेलमा नेदरल्यान्ड्सले नेपालसँग पराजित भएको थियो। मलेसियाले भने हारबाट सिरिजको सुरुवात गरेको छ। नेदरल्यान्ड्सले दिएको 192 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 8 विकेट गुमाएर 176 रन बनायो। मलेसियाका लागि बिन्दरिन्दीप सिंहले 87 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। नेदरल्यान्ड्सका लागि आयर्न डत्त, सेबास्टिन ब्राट र बासडे लेडेले समान 2-2 विकेट लिए। यस्तै फिलिप्पे बोइसेभिन र पिटर सिलारले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 2 विकेट गुमाउँदै 191 रन बनाएको थियो। नेदरल्यान्ड्सका लागि ओपनर म्याक्स ओ डौडले अभिजित रहँदै 133 रनको शतकीय इनिङ्स खेले। उनले 73 बलमा 15 चौका र 6 छक्का प्रहार गर्दै 133 रन जोडेको शतकीय पारी खेलेका हुन्। म्याक्सले टी20 अन्तर्राष्ट्रियमा नेदरल्यान्ड्सका लागि शतक प्रहार गर्ने पहिलो खेलाडीको कीर्तिमान समेत बनाएर मलेसियाका लागि पवनदीप सिंह र अनवर रहमानले 1-1 विकेट लिए। यस जितसँगै नेदरल्यान्ड्सले 2 खेलमा 2 अङ्क जोडेको छ। पहिलो खेलमा नेदरल्यान्ड्स नेपालसँग 9 विकेटले पराजित भएको थियो। मलेसियाले भने अङ्क जोड्न सकेको छैन। प्रतियोगिता अन्तर्गत सोमबार नेपालले मलेसियासँग खेल्दैछ।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणको दैनिक वृद्धि 1000 नाग्यो। लापरवाहीका कारण नयाँ भेरिएन्ट फैलिँदै पठन पाठनको वैकल्पिक व्यवस्था गर्न सरकारलाई मानवाधिकार आयोगको आग्रह। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता नलिएसम्म कांग्रेस अगाडि बढ्न नसक्ने सभापति देउबाको स्पष्टोक्ति। केही दिनमै नयाँ सरकार बन्ने प्रचण्डको दावी, विश्वासको मत भने कायमै। नेकपा एमालेका अध्यक्ष ओलीको आह्वानमा भोलि पहिलो पटक महाधिवेशन कमिटिको बैठक बस्दै खनाल नेपाल समूहद्वारा बहिष्कार गर्ने घोषणा। बैठक नै स्थगित गर्न माग। प्रधानमन्त्रीले सभामुखको भूमिकामाथि प्रश्न उठाएपछि बहस तात्यो। एमसीसी र विधेयक टेबल नगरेर गल्ती गरेको आरोप। संसद विरुद्ध नै घेराबन्दी गरिएको सभामुख सापकोटाको गुनासो। वन्यजन्तु संरक्षण हुन नसक्दा विश्वमै दुर्लभ मानिने जनावरहरू सङ्कटमा। चोरी शिकारी जस्ता मानवीय क्रियाकलाप नै सचिएन। भएका नीति पनि कार्यान्वयनमा समस्या। बंगलादेशको एक कोइला उद्योगमा काम गरेको बक्यौदा ज्याला माग गर्दै धरना दिइरहेका कामदारमाथि गोली चल्दा 5 जनाको मृत्यु, 15 भन्दा बढी घाइते। र काठमाडौँमा जारी त्रिकोणात्मक टी20 क्रिकेटमा नेदरल्यान्ड्सद्वारा मलेसिया 15 रनले पराजित। भोलि नेपालले मलेसियासँग खेल्ने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् प्रेसी धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।